नेपाल राष्ट्र बैङ्क सरकारको आर्थिक सल्लाहकार हो राष्ट्र बैङ्कको गभर्नर अहिले महाप्रसाद अधिकारी छन् तर उनी एम अधिकारीको छद्म नामबाट प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विभागका नेता हुन् कस्तो विरादाभासपूर्ण सरकारको आर्थिक सल्लाहकारमा विपक्षी दल नेकपा एमालेका नेता कुनै पनि राजनैतिक दलको सदस्य राष्ट्र बैङ्कको नेतृत्वमा बस्न अयोग्य हुने कानुनी व्यवस्था र सुशासनकै खिल्ली उडाउँदै एमाले नेता अधिकारी गभर्नर भएको खुलेपछि सडकदेखि सदनसम्म छानबिनको माग भइरहेको छ अधिकारी यसअघि पनि शैक्षिक योग्यताको विषयमा विवादमा मुछिएका थिए त्यो मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्यमा राखिएका खोटाङका एम अधिकारी राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी भएको खबर बाहिरिएपछि संसददेखि सडकसम्म छानबिन गर्नुपर्ने आवाज उठेको छ राष्ट्र ब्याङ्कको प्रमुख आबद्ध दल कुनै पनि व्यक्ति कुनै पनि दलमा आबद्ध भइसकेपछि उसलाई दलीय अनुशासन लाग्छ उसलाई दलको अनुशासन दलको सबै योजनाहरू उसले पालना गर्नुपर्ने हुन्छ गभर्न जस्तो व्यक्ति उनको नियम कानुन हाम्रो प्रचलित कानुन विपरीत यदि त्यसो भयो त्यसरी कुनै पनि दलको यो विभागमा विभागीय सदस्यको रूपमा रहँदाखेरि उहाँले यो देशको सरकारको नीति पालना गर्नुहुन्छ कि प्रतिपक्षको नीति पालना गर्नुहुन्छ मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो नेपाल कम्युनिस्ट एम अधिकारीलाई मलाई भनेको हो कि एम अधिकारी फोटाङ हाल ललितपुरमा बस्ने व्यक्ति एउटै रहेको प्रमाण एमालेका फोटाङकै का नेता कार्यकर्ता एमालेसँग सम्बन्धित चाहिँ सर्कुलरहरू र तथ्य प्रमाणहरू यत्र तत्र छन् चाहेको खण्डमा त्यसलाई पेश गर्न सकिन्छ नेपाल राष्ट्र ब्याङ्क दुई हजार अन्ठाउन्नको दफा एक्काइसमा गभर्नर तथा डेपुटी गभर्नर र रा सञ्चालकहरू राजनैतिक दलको सदस्य हुन नहुने स्पष्ट उल्लेख छ व्यावसायिक मौद्रिक नीति बनोस् र सरकारमा हुने दलीय फेरबदलको छाया राष्ट्र ब्याङ्कमा नपरोस् भन्ने मान्यताले नै गभर्नर जस्तो व्यक्ति विज्ञ र गैरदलीय हुनुपर्ने भनिएको हो त्यसो त गभर्नर हुनु अघि दलका नेताहरूकै हानथाप नभएको होइन तर उनीहरू नेतृत्वमा पुग्दा दलको पदै लिएर गएको देखिन्न तर यसपालिका गभर्नर अधिकारीलाई एमाले पार्टीको विभागीय नेता नै बनायो यसरी राज्यका अङ्गको दलीयकरण गरेर कानुन र सुशासनमा मजाक गर्न मिल्छ त त्यस्तो राजनीतिक व्यक्ति होइन कि योग्यता दक्ष र क्षमता भएको व्यक्ति मात्र गभर्नर हुनुपर्छ भन्ने व्यवस्था गरेको हुनाले त्यसैले गभ योग्यतामा गभर्नर हुने एकदम अर्को के राखेको छ भने मास्टर डिग्री गरेको हुनुपर्छ कानुन वाणिज्य अर्थ जस्ता विषयमा स्नातकोत्तर डिग्री गरेको व्यक्तिले मात्रै नियुक्ति गर्नुपर्छ भनेको मकसद के हो भने व्यावसायिक क्षमता दक्ष हुने व्यक्तिलाई मात्र गभर्नर नियुक्त होस् र कार्यकर्ता र पोलिटिकल पार्टीबाट आबद्ध भएर नियुक्त नहोस् त्यो भयो भने रा मोनिटरी पोलिसी बनाउने कुरा पनि राजनीतिक प्रभाव पर्न सक्छ जुन पर्नु हुँदैन भन्ने मान्यता हो एमाले आठ वर्षअघि सुरेन्द्र पाण्डेको नेतृत्वको अर्थ तथा योजना विभागमा पुरै नाम लेखेर महाप्रसाद अधिकारीलाई राखेको थियो तर अहिले सरकारको सल्लाहकार राष्ट्र बैङ्कको गभर्नर भएकोले नाम एम अधिकारी राखेको एमालेकै केन्द्रीय सदस्यहरू बताउँछन् तर पार्टी नेतृत्वको कडा निर्देशनमा उनीहरूले सार्वजनिक रूपमा बोल्न चाहेनन् अहिलेका गभर्नर होइनन् भनेर लाज छोप्न खोजेको एमाले खोटाङका अर्का एम अधिकारी को हुन् देखाउन भनी सकेको छैन हामी कोही मान्छे नपाएर राष्ट्र गभर्नरलाई अनि हाम्रो चाहिँ अर्थ विभागमा राख्छौँ हामी फालोफाल्स विद्वानहरू छन् उहाँलाई हामी त्यहाँ राख्छौँ यति झुट सफेद झुट फरेब लगाएर अपराध ढाकसप गर्ने लुट खसेट त्यो हतियारको चाहिँ नि जाँदा जाँदै किन गरेको त्यो चाहिँ नि किन गरे त्यो हतियार तपाईँ त्यो कुरा उठाउनुहोस् न अपराध ढाकसप गर्ने षड्यन्त्र यस्ता कुरामा सांसद उफार्ने नेताहरूलाई चाहिँ देख्दा दया लाग्छ मलाई गभर्नर अधिकारी एमाले नेता भएको खुलेपछि छानबिन र रा राजीनामाको माग गर्दै सडकमा पनि प्रदर्शन सुरु भएको छ त्यसो त गभर्नर विवादमा तानिएको यो पहिलो पटक मात्रै होइन गोप्य सूचना चुहाएर व्यवसाय पोसेको आरोपमा सरकारले निलम्बन गरेर छानबिन थालेको थियो तर अदालतले उनलाई पुनस्थापना गरिदियो निवर्तमान अर्थमन्त्रीसँग परेको टसल सरकारलाई असहयोग गरेको शैक्षिक योग्यता लुकाएर गभर्नर बनेको लगायत आरोप पनि अधिकारीमाथि छ अहिले पार्टी नेता भनेरै राष्ट्र ब्याङ्क चलाउन खोज्नु त क्षेमे हुन सक्दैन यति गम्भीर प्रश्न उठेपछि स्वयं अधिकारी र उनको दल एमाले प्रतिष्ठाको विषय बनाउलान् कि लोकतन्त्र कानुन र सुशासनका लागि छानबिनमा सघाउलान् का कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधील पोखरेल काठमाडौँ